विगत लामो समयदेखि नेपालको पर्यटन क्षेत्र ठप्प प्राय छ। अझ पर्यटन क्षेत्रमा काम गर्ने श्रमजीवीहरू पर्यटन क्षेत्रमा पर्यटकहरू नआउँदा उनीहरूको दैनिक चलाउन निकै कठिन भइरहेको छ। विश्वमा महामारीका कारणले नेपालमा पनि त्यसको प्रत्यक्ष असर देखिसकेको छ। लामो समयसम्म पर्यटनीय क्षेत्रमा पर्यटकहरू नआउँदा र पर्यटक काम गर्ने श्रमजीवीहरूले ज्यालादारी गरेर खाने अवस्था नहुँदा अहिले दैनिक चलाउन निकै गाह्रो। पर्यटन क्षेत्रमा काम गर्ने टुरिस्ट गाइड तथा सहयोगीहरूलाई लक्षित गरेर यति बेला उनीहरूको दैनिक चलाउन कार्यक्रमहरू आयोजना गरिएका छन्। यसै सन्दर्भमा दक्षिण एसियाकै पहिलो अपाङ्ग मैत्री पैदल मार्गको सरसफाइमा टुरिस्ट गाइडहरू यति बेला जुटाउँछन्। युएनडिपीको सहयोगमा पोखरा महानगरपालिका 24 कास्कीकोटमा अपाङ्ग मैत्री पदमार्ग मर्मत तथा सरसफाई कार्यक्रमको हिजो शुभारम्भ गरिएको छ। पर्यटन बोर्ड र पोखरा महानगरपालिकाको सम्झौता अनुसार पर्यटन क्षेत्रमा कार्यरत कमजोरी आर्थिक अवस्थाका श्रमिकको जीवनयापनमा सहयोग पुग्ने हेतुले कार्यक्रम सञ्चालन गरिएको हो। 5,71,200 रुपियाँ बजेट अनुसारको योजना कार्यान्वयन हुनेछ। कार्यक्रमका अध्यक्ष एवं कास्कीकोट पर्यटन विकास समितिका संयोजक उदय सुवेदीले कास्कीकोटको पर्यटकीय विकास र एसियाको एकमात्र अपाङ्ग मैत्री पद यात्रा भएकाले यसको संरक्षण र प्रवर्धनमा कार्यक्रमबाट थप सहयोग पुग्ने बताउनुभयो। युएनडिपीको सहयोगलाई कास्कीकोटको पर्यटकीय विकासका लागि छनौट गरेकोमा नेपाल पर्यटन बोर्डलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। कार्यक्रमबाट पर्यटन मजदुरलाई एक दिन भए पनि रोजगारी मिलेको कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 24 वडा अध्यक्ष ओम प्रसाद सुवेदीले बताउनुभयो। कास्कीकोटमा पर्यटन मजदुरको संख्या अधिक रहेकाले उनीहरूलाई थप रोजगारमूलक क्षेत्रमा काम दिन व्यवस्थित योजना बनाइने अध्यक्ष सुवेदीले सुनाए। कास्कीकोटमा पर्यटकीय पदमार्ग विकास र त्यसको प्रचार प्रसार गरी बजारीकरण गरेर टान प्रक्रियालाई सहयोग गर्ने कार्यवाहक अध्यक्ष धर्मराज पन्थीले बताउनु भएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रमा काम गर्ने पर्यटकीय टुरिस्ट गाइडहरूको सहभागिता रहेको थियो। पोखरा र पोखरा आसपासका पर्यटकीय क्षेत्रहरू यति बेला सुनसान जस्तै छन्। पर्यटक क्षेत्रमा लामो समयसम्म यसरी थलिएपछि पर्यटन व्यवसाय र त्यसमा काम गर्ने मजदुरहरू धेरै मार्दा छन्। पछिल्लो समय अब पर्यटन क्षेत्रलाई चलैमान बनाउन यस्ता विभिन्न खालका कार्यक्रमहरू सञ्चालन हुन लागेका छन्। पोखरा नजिकको क्षेत्रहरूमा राम्रोसँग हाइकिङ गर्न मिल्ने यस्ता क्षेत्रहरू प्रवर्धन गर्न नेपाल पर्यटन बोर्डले सघाउने बताउँदै आएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 24 रहेको कास्कीकोटमा अपाङ्ग मैत्री पदमार्ग मर्मत तथा सरसफाइको लागि युएनडिपीको सहयोग तथा नेपाल पर्यटन बोर्ड र पोखरा महानगरपालिका बीच गएको कार्तिक 5 गते एक सम्झौता भएको थियो। पर्यटन क्षेत्रमा कार्यरत कमजोर अवस्थाका श्रमिकहरूको जीवनयापनमा सहयोग पुर्याउने उद्देश्यले युएनडिपीले 5,71,000 रुपियाँ 200 रुपियाँ मूल्य बराबरको सहयोग गरेको हो। कासीगुडको पर्यटकीय सम्भावना र महत्वबारे प्रकाश पार्दै वडा अध्यक्ष ओम सुवेदी यस्ता खालका कार्यक्रमले पर्यटन मजदुरको हौसला बढाउनुका साथै पदयात्रा मार्गको सरसफाई र पुनर्निर्माण हुने बताउनु भएको थियो। पोखरा आसपासको एकमात्र हाइकिङ मार्ग कासीगुड भएको उल्लेख गर्दै यसको ऐतिहासिक सांस्कृतिक प्रातात्विक र प्राकृतिक हिसाबले अति महत्वपूर्ण स्थल भएकोले यस ठाउँको विकासका लागि सबैले हातमालो गर्न अगाडि बढ्नुपर्ने टान पोखराको कार्यवाहक अध्यक्ष धर्मराज पन्थीको विचार रहेको थियो। आफू पहिलोपटक कास्कीकोट पदमार्गमा आएको उल्लेख गर्दै यहाँबाट देखिने सुन्दरताले मोहित बनाएको बताए। उनले यस क्षेत्रको पर्यटकीय पदमार्ग विकास प्रवर्धन बजारीकरण गर्न म्यापिङ गर्न र डे हाइकिङको फार्म ट्रिप चलाएर प्रवर्धन गर्न टान पोखरा तयार रहेको बताउँदै कामलाई छिट्टै अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। कास्कीकोट पोखरा एकमात्र नजिकको ऐतिहासिक 2224 राज्यले राज गरेको र धार्मिक क्षेत्र भएको बताउँदै शिरमा अन्नपूर्ण हिम श्रृङ्खला र फेवाताल आगमन भएको सुन्दर ठाउँ कास्कीकोटको अझै धेरै बजारीकरण र प्रवर्धनका लागि सबैसँग हातेमालो गर्ने कास्कीकोट पर्यटन विकास समिति तयार भएको अध्यक्ष उदय सुवेदीले जानकारी दिनुभएको थियो। टान पोखराका सचिव मिलन तिवारी, पर्यटन व्यवसाय तथा टान पोखराका पूर्व सदस्य रामचन्द्र अधिकारी, विष्णु प्रसाद दाहाल, तेजेन्द्र पौडेल, इन्द्र जोशी लगायतले आफूलाई बनाइराखेको कार्यक्रम कुसुमराज सुवेदीले सञ्चालन गर्नुभएको थियो।